नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक वस्तुस्थितिमा अहिले सबैभन्दा चर्चाको विषय राष्ट्रपति पद बनेर आएको छ। 13 गते मनोनयन दर्ता गर्ने समय नजिकिँदै गर्दा दलहरू बीचको रस्साकसी र आफूमा लबिङ गर्नका लागि निकै तीव्र दौडधुप चलिरहेको छ। नेपाली कङ्ग्रेसले पनि आफ्नै राष्ट्रपति खोजिरहेको छ भने यता माओवादी केन्द्र जो यति बेला सत्ताको नेतृत्व गरिरहेको छ उसले चाहिँ राष्ट्रिय सहमति भनेर बारम्बार राष्ट्रिय सहमतिको रटान रटिरहेको छ। अब त्यो राष्ट्रिय सहमतिको भनेर चाहिँ भन्दैन ऊ, यो खालि राष्ट्रिय सहमति मात्रै भनिरहेको छ। कहिले केपी शर्मा ओलीको बिचमा पनि राष्ट्रिय सहमति हुनसक्छ भनेर भन्छ माओवादी केन्द्र, भने कहिले नेपाली कङ्ग्रेस सहितको राष्ट्रिय सहमति सबै। अब यो राष्ट्रिय सहमति त के को सम्भव छ र भन्ने जस्तो पनि आम नागरिकको बुझाइ पनि त्यहाँ देखिन्छ। अब यो अवस्थामा पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अब सबैले सहमति गर्न सक्ने भनेर पनि अगाडि सारिरहनु भएको स्थिति देखिन्छ। त्यहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि हिजो प्रचण्डज्यूलाई दुईवटा नाम दिनु हो, एकजनाको नाम चाहिँ नि उहीँ हुनुहुन्छ कि माधव कुमार नेपाल। हिजो कटाक्षै गरेर जुन परिस्थितिले पार्टी फुटेर यहाँसम्म आइपुगे, अहिले फेरि अब सँगै हिँड्ने अवस्थामा आइपुगेको हो कि जस्तो पनि देखिएको छ। आज हामी यिनै सेयर फेरमा घुम्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एकीकृत समाजवादीका सोम प्रसाद पाण्डे, यहाँलाई हार्दिक स्वागत छ। माधव नेपाललाई प्रस्ताव गर्नुभयो ओलीजीले, अब छलफलको विषय बनिया छ। राष्ट्रिय सहमतिको एउटा सोचका साथ राष्ट्रपति बनाउने भन्ने कुरोमा चाहिँ केही उठ कुराहरू उठे। त्यसमा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यही अभिव्यक्ति र त्यही खालको सोच बनाउनु भयो र यी सबै कुराहरूको छलफलको निचोड के आइपुग्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रिय सहमतिको निम्ति उपयुक्त व्यक्ति को भन्दाखेरि माधव कुमार नेपाल हो भन्ने कुरो उठ्यो। अनि त्यो भइसकेपछि अनि अब केपी ओलीको सहमति पनि आवश्यक थियो। हुन त अब नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र हाम्रो भयो भने पनि नेकपा एक समाजवादी मात्रै हुँदाखेरि सङ्ख्या त पुग्थ्यो, त्योभन्दा ठुलो अरू पनि साथीहरू हुनुहुन्छ, सङ्ख्या त नपुग्ने। तर हामी राष्ट्रिय सहमतिका साथ जाउँ भनिसकेपछि अनि छलफल हुने क्रममा अब केपी ओली हाम्रो नेकपा एमालेका अध्यक्ष उहाँसँग पनि छलफल भयो। छलफल भइसकेपछि उहाँ पनि सकारात्मक देखे। एकाएक माधव नेपाल र केपी शर्मा ओलीका बिचमा कसरी छलफल हुन पुग्यो? एउटा हेर्नुहोस् जीवनजी, यो राजनीतिक घटनाक्रमहरू तपाईँले आजभन्दा 2 महिना पहिला मात्रै सम्झनु भयो भने पनि आज हामी 10 गते छौँ, 11 गते छौँ, पुसको 10 गते पनि यस्तै गरी युटर्न भएको थियो। अझै यो त त्यस्तो होइन, यो त कथाले माग्ने भन्छ नि, आवश्यकता महसुस भयो, कथाले माग्यो। राष्ट्रिय सहमतिको सवालमा हिँड्देखि नै माधव कुमार नेपालको भूमिका हेर्नुभयो भनेदेखि सायद चाहे त्यो पार्टी निर्माणको कुरामा होस् 15 वर्ष महासचिव भएर, चाहे त्यो शान्ति प्रक्रियामा नेकपा माओवादी केन्द्रलाई क्यान्टिनमेन्टमा राखेर अनि त्यसपछि अनमिनलाई यहाँबाट विदा गर्ने काममा होस्, माधव नेपालको ठुलो भूमिका छ। र वार्ताको कुरा गर्नुभयो भने नेकपा माओवादी केन्द्रसँग सिलगढीदेखि लखनऊ दिल्लीका वार्ताहरूमा चाहिँ उहाँ शरीक भएर गोरखपुर लगायतका धेरै ठाउँमा उहाँले नेकपा माओवादीसँग चाहिँ नेपालमा गर्न नसकिसकेपछि भारतमा गरेर पनि शान्ति प्रक्रियामा आऊ भनेर उहाँहरूले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। उहाँ नै हो रोल्पामा युवराज गेवाल र वामदेव गोप्तलाई माओवादीसँग वार्ता गर्न पठाउने निर्णय गर्ने व्यक्ति माधव कुमार नेपाल नै हो। त्यस कारण चाहिँ माधव कुमार नेपालको यो देशमा राष्ट्रिय राजनीतिमा जुन खालको भूमिका छ त्यो अत्यन्तै एउटा चाहिँ त्यस कारण यसमा म यहाँ जोड्न खोजेको कुरा के भन्दाखेरि माधव नेपालको नाम कसरी आयो यो त अनौठो मान्नुपर्ने कुरा नै होइन। माधवनलाई किन दिँदैछ कुनै अनौठो मान्नुपर्ने कुरा नै होइन। अनि माधव नेपाल र केपीको तिक्तता एक खालको दूरी टाढा थियो, त्यो पनि एउटा जङ्क्चरमा एक खालको इभेन्टमा पर्न गएको थियो, त्यो पनि अब कतिपय सल्भ हुँदै गयो। त्यही कुरा गर्नुहुन्छ भने नेकपा माओवादी केन्द्रसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी एकीकरण नहुँदै 2074 सालको आश्विन 17 गते हामीले पार्टीको चाहिँ तालमेल गऱ्यौँ चुनावको निम्ति। त्यसको लगत्तै हामी 2075 साल जेठ 3 गते केपी ओली र पुष्पकमल दुईजना मात्रैको निर्णयबाट पार्टी एकीकरण भएको छ। अनि के थियो सम्भावना के अरे समान देख्नुहुन्थ्यो, एक खालको चाहिँ केपी ओलीले पुष्पकमल दाहालको मुख हेर्नुहुन्थेन, पुष्पकमल दाहालले केपी ओलीको मुख हेर्नुहुन्थ्यो, तर भयो त सम्भव भयो त। त्यस कारण चाहिँ यस्ता कुराहरू के हुन्छ भने समयले ल्याउने कुरा हो, यो समयले त्यति बेला त्यो ल्याइदियो। नेकपा एमाले पार्टीमा पनि दुवै बिचमा त्यत्रो टसल, एकले अर्कोलाई नस्वीकार्ने, आज राष्ट्रिय सहमतिको
राष्ट्रपति स्वीकार्ने केपी शर्मा अब हेर्नुहोस् यस्तो हुन्छ राजनीतिमा मैले भनिसकेँ नि त्यस्तो कुरा गऱ्यो भनेदेखि चाहिँ अब हिजोका दिनमा पनि 2054 सालको फागुन 21 गते हाम्रो पार्टी विभाजन भयो वामदेव गौतम र सिपी मन्नाले उता जानुभयो तर चाहिँ 2058 सालको जेठ 3 गते एकाएक आएर फेरि चाहिँ पार्टी एकता भयो हिजोका दिनमा पनि कम्युनिस्ट पार्टीभित्र एउटा केशरमणि के अरे केशरजङ राईमाईसँग चाहिँ त्यो खालको सम्झौता हुन सकेन त्योदेखि बाहेक पार्टीभित्र विद्रोह पनि भएको छ फेरि एकता पनि भएको छ पुष्पलाललाई हिजो दला के अरे चाहिँ संशोधनवादी अब एक गद्दार भनिन्थ्यो भने सुन्नु भन्थ्यो भनेदेखि पछि आएर के भयो उहाँका सबै कुरा अध्ययन गरिसके फेरि एकता हुन गयो उहाँसँग चाहिँ यही सहकार्य भएर काम अगाडि बढ्यो आज यो कम्युनिस्ट पार्टी यहाँ आइपुगेछ नि त्यही पुष्पलालले स्थापना गरेको 2006 साल वैशाख 10 गते पार्टी दर्ता गर्नुभयो यत्रो ठुलो चुनौतीको यत्रो ठुलो चाहिँ एउटा उसको बिच सन्त्रासको बिचमा यति ठुलो चाहिँ उहाँलाई चाहिँ रिस्क मोलेर गर्नुभयो कलकत्ता गरेर गर्नुभयो अनि आज पार्टी यहाँ आइपुगेका छ अनि उहाँलाई पनि दोष दिएछ तर त्यो नेताहरू जुन पोजिसनबाट छुट्टिए एकले अर्कोलाई सम्मान नगरेका कारण तपाईँहरूको वैचारिक भिन्नता त थिएन होइन वैचारिक भिन्नता यस्तो केही केही कार्यगत नीतिहरूमा केही अलिक फरक ढङ्गको चाहिँ अब व्यवहारहरू भए यी सबै कुराले गर्दाखेरि त्यो हुन गएको हो तर अहिले चाहिँ के छ भने परिस्थितिले मैले भने कथाले माग्यो परिस्थिति बाध्यकारी भन्दा पनि आवश्यकता पनि हो यो हामीले पार्टी विभाजन गर्ने अथवा चाहिँ विद्रोह गर्न पनि बाध्यता थियो त्यो आवश्यकता थियो हामीले गठबन्धन गर्ने नेपाली कङ्ग्रेस लगायतको चाहिँ समूहसँग चाहिँ पार्टीहरूसँग गठबन्धन गर्न पनि एउटा बाध्यता थियो त्यो आवश्यकता थियो अहिले पनि के भयो यो आवश्यकता महसुस भयो मुलुकको निम्ति हामीले अब चाहिँ यो छुट पाउँदैनौँ यदि हामीले अब पनि यो मुलुकलाई राजनीतिक स्थिरता दिएनौँ भनेदेखि मुलुकको समृद्धिको बाटोलाई हामीले चाहिँ सोचेनौँ भनेदेखि म त सुरुदेखि भन्ने गरेको छु अहिले मात्रै होइन म जब सांसद भएँ सांसद मेरो चाहिँ एजेन्ट एउटा मात्रै चाहिँ उद्देश्य एउटा मात्रै चाहना भनेको म सांसद हुनु म चाहिँ पार्टीको र चाहिँ राज्यको जिम्मेवारी लिनुमा चाहिँ मुलुकलाई एउटा चाहिँ कुनै समृद्धिको बाटो लैजानुपर्छ भन्ने त्यसकै निम्ति म चाहिँ सांसद भएको र मैले चाहिँ अरू फिल्ड मेरो अरू फिल्ड थियो अरू फिल्ड सबैलाई छोडेर म चाहिँ राजनीतिमा जसरी आएको थिएँ म त्यही आइपुगेँ म सुरुदेखि भन्ने गरेको छु अहिले पनि के छैन भन्दाखेरि चाहिँ हामीले त्यो छुट छैन अब हामी संविधान ल्याएको आज 2072 आश्विन 3 गते हामीले संविधान ल्याएका हौँ संविधान सभा मार्फत यो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ त्यसमा अब काम भनेको यो मुलुकको समृद्धिको बाटो हो त्यसको निम्ति के आवश्यकता छ मुलुकमा राष्ट्रिय सहमतिको आवश्यकता त्यो छ त्यो बुझ्न सकेन म यति मात्रै जान्न चाहन्छु कि केपी शर्मा ओली र माधव नेपाल बिचमा जुन दूरी थियो त्यो त उहाँहरू दुईटा बिचको टाउकाको दूरी मात्र थियो तपाईँहरूले पनि बुझ्नु भएको छ आम नागरिकले पनि बुझिया छन् हामीले पनि बुझिया छौँ हिजो तपाईँहरू किन छुट्टिनु भयो 10 भाइले अनेक कोसिस गरे दुइटैले समान हैसियत भएन अर्कोले अर्कोको सम्मान गर्न भन्ने हिसाबले तपाईँहरूको पार्टी फुटेर गएको आज राष्ट्रपति एउटा पदका लागि दुवैजना एकदम नरम लचिलो भएर यति धेरै तिगडम गर्न थाल्नुभयो के होइन एउटा पदको निम्ति होइन यो अब यो तपाईँले एउटा शब्द तपाईँले आफै प्रयोग गर्नुभएको छ राष्ट्रिय सहमति कुरा गर्नुभएको छ तपाईँले एकाएक भन्नुभयो नस्वीकारेको अब स्वीकारेको भन्ने त्यो मैले धेरै उदाहरण दिएँ त परिस्थितिले त्यो खालको बनाउँछ त्यो के को निम्ति हो केपी ओलीले पनि मुलुकको हितको निम्ति हो मुलुकको राजनीतिक स्थिरताको निम्ति राष्ट्रिय सहमतिबाट अब हामीले चाहिँ केही न केही एउटा चाहिँ पहल सुरु गरिसकेपछि यो फर्स्ट स्टेप हुनसक्छ त्यसपछि हामीले पार्टीकरण गर्ने हो अब यस विषयमा त छलफल भइसकेका छैन त्यो पनि टाढा पनि छैन तपाईँ त त्यसको लागि पहिलेदेखि नै सक्छ पहिलेदेखि नै म फेरि चाहिँ पार्टी एकताको निम्ति पार्टी फुट्न नहुन्न भन्ने मान्यताको राख्ने मान्यता राख्ने मान्छे हुँ र म हुँ त्यही मान्छे हुँ जसले पार्टी विभाजन भयो 78 सालको भदौ 10 गते 9 गते तर चाहिँ मैले 7 गतेसम्म पनि पार्टी एकताको निम्ति केपी ओलीको घरमा म पाउने 12 बजे राखेर बसेका मान्छे हुँ पार्टी नफोडौँ भन्नलाई त्यस कारण म त एकता तर के थियो भन्दाखेरि तर के थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ केही केही कुराहरूको विषयमा चाहिँ आफूले पनि करेक्सन हुनुपर्ने केही कम्प्रोमाइज गर्नुपर्ने कुनै खालका चाहिँ अब सल्लाहमा आउनुपर्ने थियो त्यति बेला हुन सकेन तर बिस्तारै घटनाक्रमले ल्याएको छ अब त आउन सक्छ पार्टी एकतालाई ठुलो कुरा होइन
आवश्यकताले जोड्छ केपीजीले त पार्टी एकीकरण गर्ने नेकपा एमाले र नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुट्छ भन्ने कसैको कल्पना थियो त ठीक छ त्यतातिर नजाउँ त्यो एउटा परिस्थिति हो तपाईहरु अहिले अहिले भनि बढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकता हुन सक्छ त्यसमा कुनै खालको छैन तर के छ त्यसले पार्टी एकीकरण सहितकै प्रस्ताव ल्याउनु भएको हो कि होइन अब यसमा चाहिँ छलफल भइराख्या छ उहाँ चाहिँ पार्टी एकीकरणको निम्ति विपक्षमा हुनुहुन्न हामी पनि विपक्षमा छैनौँ त्यसका चाहिँ जोड र कोण मिलाउने कुराहरू कतिपय पार्टी एकीकरणमा चाहिँ त्यो चाहिँ भोलिका दिनमा काम गर्ने अब ती कार्यनीतिका सवालमा हामी वैचारिक रूपमा हामी सैद्धान्तिक रूपमा त एउटै छौँ है त्यस कारण चाहिँ कतिपय कार्यनीतिका सवालमा अथवा व्यवहारका सवालमा केही केही कुरा होला नभएदेखि चाहिँ अब छलफल चाहिँ भइराखेको छ त्यो सम्भावना हुन्छ केपी शर्मा ओलीले चाहिँ पार्टी एकीकरण गरेर माधव नेपाललाई बनाइसकेपछि चाहिँ मात्रै स्वीकार्ने हो कि जस्तो आशय पनि होइन अब त्यस्तो कुराहरू चाहिँ छलफलको विषयमा आफ्नो आफ्नो खालका तर्क राख्नु आफ्नो आफ्नो चाहिँ यस विषयमा यसरी जाउँ भनेर चाहिँ केही केही प्रस्ताव राख्नु स्वाभाविक कुरा हो है तर चाहिँ यस्तै भनेर अहिले चाहिँ आएछन् मात्र अहिले चाहिँ के छ भने त्यो एउटा चाहिँ फोकस भनेको त्यो चाहिँ एउटा राष्ट्रिय सहमति त्यसको सँगसँगै अब राष्ट्रपतिको पहिलो निर्वाचन सम्पन्न गर्ने कुरा त्यसमा चाहिँ के छ भने अरू पार्टीको पनि नेकपा माओवादीको पनि सहमति चाहियो नेकपा जसपाको पनि सहमति चाहियो जनता समाजवादी पार्टीको पनि सहमति चाहियो हामी सकेसम्म काङ्ग्रेसलाई पनि सहमति बनाउन चाहेका छौँ जसरी पुस 26 गतेको प्रधानमन्त्रीको विश्वासको मत भयो नि आयो त भोट त रहेछ त हाम्रो राजनीति नेताहरूमा एकताको भावना रहेनछ आयो त दुईवटा भोट बाहेक अनि सबैको चाहिँ के को भावना थियो भनेर तपाईँले राष्ट्रपति पदमै देखिरहनु भएको छ एकताको भावना थियो कि राजनीतिक ढोक्सा थियो भनेर त तपाईँले थाहा पाइसक्नु भएको छ पुस 10 को जुन सहमति थियो एमालेमा तर्क गर्न सकिन्छ ढोक्सा भनेर होइन जाल भनेर ढोक्सा भनेर चाहिँ त्यो हुन सक्छ तर अब चाहिँ कुनै खालको परिस्थितिले पनि त ल्याइदिया छ त हामीले अब पनि आज चाहिँ नयाँ नयाँ शान्तिना पार्टीहरू चाहिँ यसरी आई अगाडि आएका छन् कारण के हो त हाम्रै कमजोरी कारणले होइन पुरानो राजनीतिक पार्टीहरूले जुन ढङ्गले काम गर्नुपर्थ्यो जुन सम्पादन गर्नुपर्ने चाहिँ विषयवस्तु थियो त्यसलाई ठिक ढङ्गले सम्पादन नगर्दाखेरि भएको होइन अनि अब पनि हामीले चाहिँ त्यो अरू अरू सोच्ने तपाईँले सोचेको राष्ट्रिय सहमतिमा केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको माधव कुमार नेपालको नाममा नेपाली कङ्ग्रेसले त सहमति दिँदैन नि होइन दिनुपर्छ भन्ने लाग्छ मलाई किन उसले त आफ्नै किन ठिक छ आफ्नो त हुन्छ कसको छैन मोहन ठाकुरको पनि आइसक्यो अब यहाँ त अझै अरू अरू बाहिरबाट चाहिँ अरू अरू नाम पनि प्रस्ताव आएको छ नाम त प्रस्ताव आउनु अस्वाभाविक कुरो भएन नेपालबाट होइन कि बाहिरका मान्छेहरूले पनि फलाना राष्ट्रपति उपयुक्त मान्छन् है तिमीहरूले चाहिँ सोच भनेर चाहिँ हामीलाई एक खालको दबाब त नबनाऊ सुझाव दिए भन्ने सुझाव पनि होइन त्यो त त्यसलाई सुझाव मानिँदैन धम्की जस्तो त्यो खालको बेठी कुराहरू तिनीहरू आएको छ तर त्यसलाई हामीले सुन्दै छैनौँ सुन्दैनौँ पनि तर के छ भने मोहन ठाकुरको पनि कुरा आएको छ सहमतिको निम्ति उहाँले उहाँको पार्टीले पनि निर्णय गरेका छ हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले पनि हिजोको सचिवालयको बैठक निर्णय गर्यो राष्ट्रपतिको निम्ति माधव नेपाललाई प्रस्ताव गर्ने त्यसको निम्ति अरू राजनीतिक पार्टीसँग छलफल चलाउने र अनि टुङ्गोमा पुर्याउने भन्ने निर्णय गरेका थिए हिजो त्यसमा काङ्ग्रेस आएन भने राष्ट्रिय सहमति भएन नि त ऊ त ठुलो सङ्ख्यामा अब आउनुपर्छ किनखेरि चाहिँ हामीले हिजो जुन गठबन्धन बनायौँ त्यो राष्ट्रिय सहमतिकै निम्ति मुलुकको हितको निम्ति संविधान लगायत हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति हामीले गरेको एउटा त्यो प्रयत्न थियो आवश्यकता थियो त्यो बाध्यता पनि थियो काङ्ग्रेस है प्रधानमन्त्री अर्कै दलको सभामुख अर्कै दलको राष्ट्रपति अर्कै दलको अनि समर्थन दिइरहेर राष्ट्रिय सहमति गरिदिइरहनु पर्ने संसदको सबैभन्दा ठुलो दलले अनि मुलुक कसको नि मुलुक त एउटा व्यवस्था कसको संविधान कसको हामी सबैको होइन अनि यस्ता कुरामा चाहिँ अनि त्यसपछि पद पाए मात्रै सबै कुरा हुने पद नपाए नहुने हुन्छ हुँदो रहेछ त हुँदैन तपाईँको हो त्यही कारणले आज सुन्नुहोस् त्यही कारणले गर्दाखेरि आज हामी कहाँ पुगेका छौँ यस्तै खालको सोचले गर्दा आज हामी गठबन्धनमा पनि कम भोट आयो सिट कम आयो त्यही कारण हो नेपाली कङ्ग्रेसभित्रको चाहिँ साथीहरू यस्तै यस्तै खालको चाहिँ निर्णय गर्नुहुन्छ आफ्ना मान्छेलाई हराउने निर्णय गर्नुहुन्छ हाम्रो गठबन्धनमा चाहिँ 7,000 मतले अगाडि छ अनि मान्छेले हारिदिन्छ त्यहाँ 3,000 मतले भोटले हार्छ त्यहाँ आफ्नो गठबन्धनको उम्मेदवार नेपाली कङ्ग्रेसले भोट दिँदैन आफ्नै मान्छेले हराउँछ बालकृष्ण खाँड कसले हराएको भोट नभएर हारेको हो डिना उपाध्याय भोट नभएर हारेको हो मै गठबन्धनमा भोट नभएर हारेको नेपाली कङ्ग्रेस भोट नभएर हारेको भनेपछि यो त छ नेपाली कङ्ग्रेसमा यो मात्रै होइन मैले त भन्ने गरेको छु 2000
48 सालको निर्वाचनमा कृष्ण प्रसाद भट्टराईलाई यो क्षेत्र हराउनको निम्ति बैठक बसेर उनीहरूले चाहिँ हराएका छन्। कङ्ग्रेसको त छ यो खालको त्यहाँ कमजोरी त छ, विगतदेखि नै छ, ऊ आउँदैन तपाईँहरूलाई। त्यस कारण हो यो कुरोमा काङ्ग्रेस सचिनुपर्छ, सोच्नुपर्छ। अहिले चाहिँ जसरी हिजो प्रधानमन्त्री बनाउनु भयो, गठबन्धनको प्रधानमन्त्री बनाउनको निम्ति शेरबहादुर देउवाको कति सिट थियो? 23 सिट थिएन प्रत्यक्षमा, टोटलमा चाहिँ 62 सिट होइन संसदमा। तर उहाँ प्रधानमन्त्री बन्नुभयो, कसले बनायो? माधव नेपालको चाहिँ प्रयत्न होइन त्यो, 24 जना हामी सांसदहरूले हस्ताक्षर गरिदिएको होइन चाहिँ सर्वोच्चमा गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भनेर हामीले हस्ताक्षर नगरेको भएपछि जम्मा 144 हस्ताक्षर भयो। 24 जना त नेकपा माओ एकीकृत समाजवादीको थियो, हामीले सहयोग गरेको छैन, सहयोग गरिदिनु भयो त होइन, हामीले होइन, त्यो होइन, त्यो परिस्थितिले गर्दाखेरि हामीले चाहिँ दियौँ, सहयोग गऱ्यौँ। अनि अहिले चाहिँ त्यो गुण तिर्नुपर्छ अब, त्यसो होइन, गुण होइन, गुण होइन, त्यो त्यति बेलाको आवश्यकता थियो, अहिलेको आवश्यकता यो हो। फेरि यस्ता कुरामा नेपाली सुन्नुहोस् यो यस्ता कुरामा नेपालीकरण धेरैपल्ट चुकेको देखिन्छ र मुलुकमा सत्ता सम्हाल्ने मौका सबभन्दा पहिलो 48 सालमा जब चाहिँ बहुदल हामीले ल्यायौँ, ल्याइसकेपछि बहुमतको सरकार बनाउने ठाउँ अथवा त्यो मत चाहिँ नेपाली कङ्ग्रेसले पायो, नेपाली जनताले दिए। साँच्चै भन्नुहुन्छ भनेदेखि नेपालको विकासको क्रम यदि सुरु गरिदिएको भएदेखि 2048 सालको नेपाली कङ्ग्रेसको सरकार यो देशलाई एउटा चाहिँ संसारको विकसित मुलुक, समृद्ध मुलुक बनाउन सक्ने खालको चाहिँ योजना पेस गर्न सक्थ्यो। तर आएन, 3 वर्षमै चाहिँ सरकार ढलेर मध्यावधि भयो। भनेपछि हिजो पनि चुकिया छ ठाउँ ठाउँमा नेपाली कङ्ग्रेस, त्यसपछिका घटनाक्रमहरूमा पनि त्यस्तै गरी चाहिँ चुकिया छ। 58 सालकै कुरा गर्यो भने पनि नेपाली कङ्ग्रेसकै कमजोरी कारणले फेरि आउन सक्छ, पद अर्को खालको चाहिँ परिस्थिति पनि निर्माण हुन सक्छ। हामी छलफल गरिरहेको छौँ, म एउटा कुरामा पनि छैन, राष्ट्रपतिलाई आलो पालो गर्ने पक्षमा मेरो चाहिँ मत हुँदैन, सम्भावना छैन, गर्न हुँदैन। तर प्रधानमन्त्रीको सवालमा भागभन्डाको पदै होइन, राष्ट्रिय सहमति त्यस्तो हुँदैन, त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ त्यो निर्णय गर्न चाहिँ कुनै राजनीतिक पार्टीले हुँदैन। तर भोलिका दिनमा हामीले मन्त्रीमण्डलमा सहभागी हुने कुरा, नेपाली कङ्ग्रेसमा सहभागी हुन सक्ला, अरू खालको परिस्थिति निर्माण होला, संवैधानिक खालका हाम्रा कतिपय चाहिँ यस्ता पदहरू छन् त्यहाँ पनि जिम्मेवारीको चाहिँ बाँडफाँड होला, राष्ट्रिय सहमतिमा जान्छ, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति हामीले त सबै कुरामा चाहिँ त्यही ढङ्गले निर्णय गर्न सक्नु पऱ्यो। अब पनि हामीले चाहिँ एकदम आफ्नो गोरुको बारे टक्का भनेर जसरी हुन्छ नेपाली कङ्ग्रेसले सहमति दिनु पऱ्यो, त्यसो भए जसरी हुन्छ होइन, त्यो बाध्य हो। यो राजनीतिक रूपमा मुलुकको हितको निम्ति अहिले राष्ट्रिय सहमतिमा नेपाली कङ्ग्रेस आउनुपर्छ, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति। नभएदेखि चाहिँ हेर्दै हेर्नुहोस्, हामीले यत्रो जोडबल गर्दाखेरि पनि आज नयाँ नयाँ पार्टीहरू आएका छन् नि, उहाँहरूको बारेमा मैले धेरै कुरा गर्न चाहन्न, तर कारण हामी हो, कारण हामी राजनीतिक पुराना पार्टीहरू हो। ठिक छ, त्यो अर्कै बहसको विषय हो। अहिले हामी राष्ट्रपति माधव नेपालजीलाई राष्ट्रपति खानु भन्दा उहाँले इच्छा व्यक्त गर्नुभएको थिएन 2 महिना अगाडि मात्रै, अहिले उहाँले कसरी चाहिँ राष्ट्रपति पदका लागि स्वीकार? जीवनजी, यस विषयमा फेरि छलफल धेरै नगरौँ है, मैले भने एउटा शब्द बोलेको छु, कथाले मायो आवश्यकता त्यो, किनकि उहाँ कार्यकारी पोजिसनमा बसेर राखि नै रहनु भएको थियो, प्रधानमन्त्रीको आकाङ्क्षा नै हुनुहुन्थ्यो, त्यो चाहिँ त्यो आफ्नो ठाउँमा छ, त्यस विषयमा धेरै छलफल नगरौँ। यिनै धेरै कुराहरूले जोडिएर अहिले चाहिँ राष्ट्रपतिको प्रस्ताव आएको उहाँको। अब कुनै पनि राजनीतिक कर्मीले, कुनै पनि राजनीति राजनेताहरूले आफ्नो इच्छा अनुसार चाहिँ सबै कुराहरू चल्दैन, चल्ने, म यही गर्छु भनेर भन्नु त पाइँदैन। अब 100% सहमत हुनुहुन्छ उहाँ राष्ट्रपति बन्न तयार हो, अब पार्टी निर्णय गर्यो, उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीले मनस्थिति पनि भइसक्यो, अब मनस्थिति त अब यस्तो हो, जब पार्टी निर्णय गर्छ नि त्यसपछि दावा अर्को खालको चाहिँ बन्दै बन्दैन नि त। अब चाहिँ पार्टीले हामी राष्ट्रपतिको निम्ति तयार हुने, माधव नेपाललाई अगाडि बढाउने र त्यसको निम्ति सबै राजनीतिक पार्टीहरूसँग छलफल चलाउने भन्ने निर्णय गरिसक्यो, बन्नुहुन्छ त है, बन्नुहुन्छ। अब त्यो त यस्तो नि, अब त्यो त्यस्तो अहिले यहाँ यो टेलिभिजनमा आएर चाहिँ प्रचण्डज्यूको बोली के छ भने, अब अहिले होइन त्यस विषयमा छलफल हुँदैछ, हिजै मात्र हाम्रो बैठक बस्यो, बैठकले अब माधव कुमार नेपाललाई अगाडि बढाउने चाहिँ अगाडि सार्ने निर्णय गर्यो, अब त्यसको निम्ति आजदेखि छलफल हुन्छ। उहाँले त प्रचण्डज्यूले फेरि कङ्ग्रेसलाई पनि त्यसै गरी वचन दिनुभएको छ के, हिजो विश्वासको मत दिँदाखेरि पुस 26 बस अहिले दिनुभएको छैन, त्यस्तो छैन। अहिले एउटा चाहिँ कसैले कसैलाई चाहिँ मत दिएको छैन र चाहिँ नेकपा एमाले गएको चाहिँ 79 गते प्रधानमन्त्री बनाउँदाखेरि पनि त्यो खालको छलफल भएको छैन भन्ने कुरो सुन्नमा आएको छ। त्यो जुन परिस्थिति आउँछ त्यसै अनुसार चल्ने हो, अहिले यो परिस्थिति आउला भन्ने कुरो चाहिँ 79 गते कसलाई थाहा थियो,
थाहा थिएन त अनि पुस 26 गते सबैले विश्वासको मत दिनु छ भनेर तपाईँले कल्पना गर्नुभएको थियो नेपाली कङ्ग्रेसको र नेकपा एमालेको एकै ठाउँमा भोट जान्छ भनेर तपाईँले कल्पना गर्नुभएको थियो विश्वप्रकाश शर्माले हिजो भन्नुभएको छ पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपति बनाउनु हुँदैन भनेर अब उहाँले भन्नुहुन्छ उहाँहरूकै कारणले नेपाली कङ्ग्रेसभित्र कम ठुलो चाहिँ नोक्सान भएको छ उहाँहरूले निर्णय गर्नुहुन्छ मन नपर्ने मान्छेलाई हराउनुपर्छ भनेर आफ्नै पार्टीभित्र भन्ने गर्नुहुन्छ युवा पुस्ता भन्नुहुन्छ उहाँहरू तर उहाँहरूले गरेका कतिपय निर्णयहरूले आफ्नो पार्टीलाई पनि घात भएको छ मुलुकको निम्ति पनि घात भएको छ गलत बोल्नुभयो अहिले चाहिँ सुन्नुहोस् अहिले यदि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ 20 सिट मात्रै बढी ल्याउन सकेको भएदेखि आफ्ना मान्छेलाई नहराएर गठबन्धनलाई जिताएको भएदेखि हामीले त निर्णय गरी गरी गठबन्धन हराएको छ उहाँहरूकै एउटा टिमले हराएको विश्वप्रकाश शर्माहरूले हराएको त्यही टिम एउटा टिम छ कुनै टिम छ नेपाली कङ्ग्रेसभित्र टिम छ इतर पक्ष है इतर पक्ष छ अनि शेरबहादुर देउवा बोलियो हुन्छ त्यस कारण चाहिँ शेरबहादुर देउवालाई कमजोर पार्नको निम्ति चाहिँ गठबन्धनलाई कमजोर पार्नुपर्छ फलाना फलाना हराइयो भनेदेखि चाहिँ हामी शेरबहादुर देउवालाई कमजोर बनाउन सक्छौँ अनि कमजोर बनाएर के पाउनु भयो अनि यो परिस्थिति आएन मुलुक कमजोर भएन पार्टी पार्टी कमजोर भयो कसैलाई हराउन जिताउन सक्ने रहेछ सक्छ किन नसक्ने त्यसमा त अब भोट नहाल्ने भनेपछि एउटा टिम त तयार भइहाल्छ नि त है त्यस कारण चाहिँ मैले त देखिरहेको छु नेपाली कङ्ग्रेसका युवा साथीहरूले जे गरिरहनु भएको छ त्यो आफ्नो पार्टीको हितमा पनि छैन मुलुकलाई पनि ठुलो असर गर्ने गरी नोक्सान हुने गरी चाहिँ पटक पटकका निर्णय भएको मैले सुनिरहेको छु त्यस कारण चाहिँ मलाई त्यसमा चाहिँ कुनै खालको उहाँहरूप्रति जरेको उहाँले जे व्यवहार गर्नुभएको छ नि त्यसले चाहिँ राजनीतिक रूपमा चाहिँ उहाँहरू कमजोर गलत बाटोमा हुन्छ त्यो त बेठिक कुरा हो चाहिँ अनि कसैलाई पनि अनि जब सर्वमान्य खालको जब एउटा चाहिँ राष्ट्रले मुलुकले स्वीकार्ने व्यक्तिलाई अनि कसलाई ल्याएर भन्नु व्यक्तिले कुनै एउटा चाहिँ नयाँ मान्छे ल्याएर बनाउने कुनै एउटा बाहिरको बाहिरको मान्छे बाहिर नयाँ मान्छे होइन होइन त्यो होइन त्यही मान्छेसँग मुलुकलाई एउटा भिजन दिने राजनेता त्यसै भनिँदैन मुलुकलाई भिजन दिन सक्ने खालको हामीसँग त्यही कमजोरी हो त्यही व्यक्ति हुन्छ अनि तपाईँले बाहिरको मान्छे एस्टिमोनियमले भनेको चाहिँ मान्छे ल्याएर बनाउने नयाँ व्यक्तित्व चाहियो नयाँ मान्छे चाहियो राजनीतिक मान्छे त्यस भएदेखि त सबले सन्यास लिए हुन्छ नि नचाहिने कुरा गरेर हुन्छ खारिएको मुलुकको हितमा सधैँ लागेको मुलुकलाई राम्रोसँग बुझेको नेपाली जनताको हितमा काम गर्ने व्यक्ति खोज्नु पर्यो अनि उहाँले छेक्नको निम्ति चाहिँ पूर्व राष्ट्र प्रधानमन्त्री उहाँ अब भोलि पूर्व प्रधानमन्त्रीको चाहिँ कुनै खालको सम्भावना भयो भनेदेखि आफ्नो पार्टीको अथवा चाहिँ कोही भयो भनेदेखि अनि त्यसपछि यो नभएर यो हुनुपर्छ भनेर अर्को तर्क दिनु तर्कै होइन त्यो कुरो त्यही लाग्छ प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ माधव नेपाल उहाँहरूले चाहिँ अब शेरबहादुरलाई पनि छेक्न छ प्रधानमन्त्री भइसकेको मान्छे अरू पनि धेरैलाई छ उहाँहरूलाई है किनखेरि शेरबहादुर देव अगाडि बढ्नै हुन्न भन्ने उहाँहरूको मान्यता छ आफ्नो पार्टीको सभापति कमजोर भइदिए हुन्थ्यो भन्ने खालकाले पनि अनि त्यसो राजनीतिक रूपमा चाहिँ हामीले धेरै छलफल गर्नुपर्छ ती व्यक्ति अब दुईटा उम्मेदवार उठ्ने दिन आयो भने माधव नेपाल उठाउने होइन कङ्ग्रेसले पनि उठाउँछ हिजो कङ्ग्रेससँग त तपाईँहरू अहिले पनि सँगसँगै हुनुहुन्छ अब कङ्ग्रेसले पनि उठाउने माधव नेपाल नै उठ्ने दिन आयो भने राष्ट्रपति उठाउने होइन होइन अब यस्तोमा त अब छलफलको विषय बन्छ होइन अब मलाई के विश्वास छ भनेदेखि नेपाली यदि माधव कुमार नेपाल राष्ट्रपतिको उम्मेदवार बनेपछि नेपाली कङ्ग्रेसले उम्मेदवार दिँदैन हिजोदेखि नै त्यो शीतल निवासमा हाम्रै प्रतिनिधि चाहिँ हुन्छ भनेर विश्वस्त भएर बसेको छ होइन त्यो भए पनि अब तपाईँलाई भन्नुभयो तर पनि मैले पनि थोरै छलफल भएको चाहिँ जानकारी पाएको छु त्यो जानकारी अनुसार नेपाली कङ्ग्रेस त्यो गल्ती गर्दैन नेपाली कङ्ग्रेसले हिजोको सहमति हिजोदेखि नै माधव नेपालले गरेको योगदान नेपाली कङ्ग्रेस साँच्चै भन्नुहुन्छ भनेदेखि आज विश्वप्रकाश यो यहाँ मञ्चमा उफ्रिने मौका पाएको भनेको माधव कुमार नेपालको कारणले गगन थापाजी सत्ता पक्ष भएर चाहिँ सदनमा चाहिँ आफ्नो चाहिँ ठुलो डाँको छोड्न पाएको चाहिँ माधव नेपालको कारणले सामान्य कुरा छ तर माधव नेपालकै कारणले कतिपय कुराहरूमा हाम्रो संवैधानिक हिजोका चाहिँ कति कमी कमजोरलाई पनि सुधार्ने मौका पनि पाएको छ कङ्ग्रेसले यहाँलाई समर्थन गर्छ त त्यो त अब मैले यसै त अहिले भन्ने कुरो भएन तर गर्नुपर्छ किन गर्नुपर्छ यदि मुलुकको हितमा र नेपाली जनताको हितमा उहाँले राजनीति गरेको भनेदेखि गरेन भने के भन्छ गरेन भनेदेखि त त्यसपछि अब प्रतिस्पर्धामा जाने कुरा हुन्छ अब मतभारको हिसाबले होइन त्यति बेला त्यति बेला उठाउनुहुन्छ नि तपाईँहरूले माधव कुमार नेपाललाई होइन अब चाहिँ त्यो नेपाली कङ्ग्रेस साइडमा लागेर आफ्नो हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय सहमतिका साथ उठ्ने गरी निर्णय गरिएका छौँ त्यो राष्ट्रिय सहमति कांग्रेस सहितको हो अथवा कांग्रेस बेगर होइन कांग्रेस बेगरको अथवा चाहिँ त्यस्तो रह्यो भनेदेखि सबै पार्टीहरू एकमत भयो भने मतभारको हिसाबले अब नेपाली जित्ने सम्भावना भयो उठ्ने त्यसो भए होइन
त्यो होइन 16,000 कति चाहिँ उहाँहरूको मतभार देखिन्छ होइन अब जित्ने सम्भावना पनि होइन अब सहमतिको कुरा हो राष्ट्रिय सहमति कुरा हो आज तपाईँले जे संसद देख्नु भएको छ जे मन्त्रीमण्डल देख्नु भएको छ नि सरकार देख्नु भएको छ त्यो सरकार पनि त्यो यस्तै यस्तै गरी बन्न गयो भनेपछि चाहिँ अब राजनीतिक पार्टीहरूको सबैको सहमति भयो भनेदेखि अब उनीहरूको समर्थन भएन भने माधव नेपाल उठ्ने नउठ्ने त्यति मात्रै मैले जान्न खोजेँ यहाँबाट अब पार्टीले के निर्णय गर्छ होइन पार्टीले निर्णय त गर्छ यदि सङ्ख्या पुग्यो भने अनि त्यसमा राष्ट्रिय सहमतिको रूपमा अब पहिलो कुरो त डिसिजन गर्नेमा अब पुष्पकमल दाहाल हाम्रो प्रधानमन्त्रीज्यू पनि हो है त्यसको निम्ति चाहिँ उहाँले पनि एक खालको भूमिका खेल्न जरुरी छ त्यो भयो भनेदेखि चाहिँ हामी त्यो गोलो मेजमा छ नि राष्ट्रिय सहमतिको गोलो मेजमा काङ्ग्रेस नआउँदा पनि त्यो राष्ट्रिय सहमति नै हो भन्ने बुझाइ हो तपाईँहरूको अब हामीले उहाँहरूलाई आह्वान गर्ने हो अनुरोध गर्ने हो है अब मुलुकको परिस्थितिले त्यही देखाएको छ आवश्यकता त्यही महसुस भएको छ काङ्ग्रेस बेगर पनि राष्ट्रिय सहमति हो त्यो अब होइन त्यसो भए पनि राष्ट्रिय सहमतिमा कमी भयो भन्ने कुरा हो तर एउटा कुरा के हो भनेदेखि आज तपाईँ सदनमा भएका 7-8 पार्टीमा प्रदेशसम्म त हेर्दाखेरि त 10-11 पुग्छ है स्वतन्त्र समेत ती सबै पार्टीहरूको एउटा मत हो नि एक्लै चाहिँ नेपाली कङ्ग्रेस 88 सिट ल्याएको नेपाली कङ्ग्रेसले चाहिँ अब त्यो यसलाई चाहिँ तोड्यो भनेदेखि त्यो चाहिँ नेपाली कङ्ग्रेसलाई पनि भोलि त्यसले राम्रो चाहिँ गर्दैन कङ्ग्रेसलाई त अब खाए खा नखाए घिज बनाइदिनु लाग्नु भयो तपाईँ होइन त्यस्तो छैन नि आइज राष्ट्रिय सहमतिमा होइन हेर्नुहोस् यस्तो जीवनजी हिजो पनि मैले उदाहरण दिइसकेँ नि शेरबहादुर देउलालाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ के घिच गर चाहिँ खा र नखा भन्ने कुरा हो त्यो र होइन नि त परिस्थिति अहिले पनि परिस्थिति यही हो अहिले पनि एकाएक बनेको परिस्थिति यही हो यो एक हप्ता बिचको चाहिँ यो परिस्थिति हो नभएदेखि चाहिँ यस्तो अवस्था थिएन महसुस भयो नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पनि त्यो खालको महसुस भयो नेकपा एकीकृत समाजवादीमा पनि पहिला चाहिँ सम्भवतः तपाईँले भन्नुभयो माधव नेपाल चाहिँ त्यति धेरै इच्छुक हुनुहुन्थेन तर पार्टीभित्रको छलफलले उहाँलाई चाहिँ अब त्यहाँ जानको निम्ति ठीक छ पाण्डेज्यू यो त परिस्थिति हो ठिक छ है नेपाली काङ्ग्रेसले सहमति दिएर पुस 26 ढोक्सा हानेको भने केपिसीले माधव नेपालको ढोक्सा अर्को हानिदिनु भयो राजनीतिक समीकरण ढोक्सा होइन त्यो के हो भनेदेखि चाहिँ त्यो बेलाको परिस्थिति हो किनखेरि चाहिँ त्यो बेला दिनै पर्थ्यो सहमतिको त्यो सहमति अथवा चाहिँ त्यो विश्वासको मत दिनुपर्छ भनेर सुरुको दिनदेखि भन्ने मान्छे यही टेलिभिजनमा आएर मैले सम्भवतः 11 10 गते प्रधानमन्त्री बनिसकेपछि 11 मैले भनेको छु सहमति दिनुपर्छ अथवा चाहिँ विश्वासको मत दिनुपर्छ भन्ने मान्छे म यो नेपाली कङ्ग्रेस दिनुपर्छ भन्ने मान्छे व्यक्तिगत रूपमा भने हेर्नुहोस् मुलुक हितको निम्ति कहिलेकाहीँ यस्ता खालका चाहिँ निर्णय गरिन्छ यहाँको मात्रै कुरा होइन प्रतिपक्षको कुरा गर्नुभयो भनेदेखि राष्ट्रिय सहमति कुरा गर्नुभयो भने अनि तालमेलको गठबन्धन कुरा गर्नुभयो भने भारतकै कुरा गर्नुभयो भने भारतमा गठबन्धनको चाहिँ अभ्यास 1980 छ 1950 त्यहाँ चाहिँ गणतन्त्र आयो 50 छ ए 80 छ र तपाईँ मान्नुहोस् भारतको विकासको एक खालको चाहिँ पूर्वाधार थियो त्यसलाई चरम उत्कर्षमा पुर्याउने काम चाहिँ गठबन्धनको सरकारले गरेको छ चाहे तपाईँ चाहिँ नेपाली त्यहाँको चाहिँ कङ्ग्रेस आएर कम्युनिस्ट पार्टीहरूको भारतीय कम्युनिस्ट पार्टीहरूको चाहिँ तालमेलको बनेको त्यो के नियतका लागि छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जनताका मुद्दामा केन्द्रित हुनका लागि राष्ट्रिय सहमति गरेर सरकार बनाउनु भयो भने त हामी यहाँहरूलाई कति धेरै बधाई दिन्थ्यौँ होला तर तपाईँहरू के का लागि लडिरहनु भएको छ पोजिसनका लागि म कहाँ पुग्ने भन्नका लागि म त्यहाँ पुग्छु कि पुग्दैन भन्नका लागि तपाईँहरू जुन कोलिसन बनाउनुहुन्छ जुन राष्ट्रिय सहमतिको रटान लगाउनुहुन्छ त्यसले चाहिँ जनतालाई शङ्का दिएछ के होइन शङ्का दिनु चाहिँ स्वाभाविक हो किनखेरि चाहिँ अब विगतका घटनाक्रमहरूले नेपाली जनतालाई शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छ है भने नि 48 बहुदल भर्खर ल्याएछौँ हामीले राजालाई एउटा खोपीमा राखेर ल सरकार हामीले यो काम गरौँ भनेर रिपोर्टिङ मात्रै गर्ने खालको अवस्थामा राजालाई लिएर आएर चाहिँ संवैधानिक राजतन्त्र चाहिँ हामीले देशमा ल्यायौँ तर 48 निर्वाचन गर्दाखेरि बहुमत नेपाली कङ्ग्रेसको भयो त्यो 5 पनि टिक्न सकेन कमजोरी त गरेकै हो हामीले हिजो अब के हो भने त्यो गल्ती नगरौँ भन्ने कुरा हो यो चिनिया राजदूत छन् सङ्घको चाहिँ सक्रियता बढ्यो नि प्रधानमन्त्रीसँग भेट्नुभयो राष्ट्रपतिका आकाङ्क्षी र यहाँहरूले चाहिँ पार्टीले नै आधिकारिक निर्णय गरेर अब उम्मेदवार बनाउने भने माधव कुमार नेपालसँग भेट्नुभयो होइन भेट्नुभयो उहाँको चाहिँ त्यो आज राष्ट्रपतिको छलफल पछिको यो चाहिँ भेट होइन है यो चाहिँ उहाँको चाहिँ समय उहाँ आएको चाहिँ अब केही महिना के अरे 1.5 जति कति भइसक्यो केही दिन भयो उहाँले चाहिँ राजनेता राज्यका नेताहरूसँग एउटा कर्सी भेट हुन्छ हिजोको
माधव कुमार नेपालसँगको भेटमा कडसी भेट हो. अब अझै सुनाउँछु मैले योभन्दा पहिला है. अब हामीलाई चाहिँ एकपटक चाहिँ मैले सम्झिराखेको छु, उहाँलाई एउटा निमन्त्रणा आएको थियो त्यहाँ चिनिया राजदूतावासले आयोजना गरेको कार्यक्रममा, र उहाँले किन्दाखेरि कर्सी भेटै भएको छैन, कसरी जाने मिटिङमा त्यो कार्य त्यो त्यो चाहिँ कार्यक्रममा उनीहरूले चाहिँ आयोजना गरेको त्यो चाहिँ एउटा चियापान अथवा के थियो चाहिँ एउटा कार्यक्रम थियो त्योमा जानु भएन उहाँ चाहिँ. त्यो नगइसकेपछि त्यसपछि राजदूतले ऊ मैले कर्सी भेट गर्न बाँकी छ भनेर चाहिँ उसले चाहिँ आफैले चाहिँ पठाइछ. फेरि चिनले वामपन्थीहरू एकै ठाउँमा बस्दै हुन्थ्यो भनेर आशय व्यक्त गरिराख्छ होइन. यहाँहरूको गठबन्धन बन्दै आउँदा पनि खालि चिनको भ्रमण अनि त्यसपछि यहाँहरूको गठबन्धन बन्ने, अहिले पनि फेरि राष्ट्रपति बन्नेको सङ्घारमा राष्ट्रपति बन्ने कुरो भन्दा पनि हाम्रो चाहिँ निर्णय सबै भइसकेपछि हिजो अब कर्सी भेट हो त्यसलाई चाहिँ यसरी राष्ट्रपतिसँग जोड्न आवश्यक छैन र पर्दैन. तर जोड्छन् नि है, शङ्का चाहिँ यहाँले दिनुभयो नि होइन, गर्न नहुने थियो यो बेलामा, दुई चार दिन अगाडि गरिदिया भए हुन्थ्यो, चिनिया उतैबाट दूतावासबाटै आफ्नो एउटा सेड्युलमा परेको कार्यक्रम हो, केही छैन. राष्ट्रपति सवालमा राष्ट्रपतिको अहिलेको चाहिँ राजनीतिक रूपमा चाहिँ हिजोको भेटघाटले प्रचण्डजीसँग र माधवजीसँग एकै दिन किन भेट्न परेको रहेछ फेरि होइन, उहाँले चाहिँ अब टाइम मिलाउनु भयो होला, हुनसक्छ. त्यो त अब हेर्नुहोस्, अब न अब भारतीय राजदूतको कुरा गर्नुहोस्, न चिनिया गर्नुहोस्, न अमेरिकन गर्नुहोस्, न बेलायतको गर्नुहोस् है. अब मुख्य मुख्य देशका राजदूतहरूको भेटघाट हुने क्रम यहीँदेखि नै केही आफ्ना राय राख्ने कुरो त हुन्छ नि. हेर्नुहोस्, त्यो मात्र हेर्ने पूर्व राजदूत हाम्रो चाहिँ क्वात्रा आएर पनि भेटेर जानुभयो, उहाँ त सामान्य रूपमा लिनुभएको छ. त्यसपछि हामीले सामान्य रूपमा ल्याएको छौँ क्वात्रा आएको पनि हामीले सामान्य रूपमा ल्याएको छौँ. यसलाई पनि सामान्य रूपमा गर्ने हामीले हो, भेट्नेको निम्ति उहाँहरू आउनुहुन्छ. त्यसकै निम्ति हामीले राजदूतावास हामीले कुटनीतिक नियोग बनाएका छौँ. हामीले विदेशमा पनि अरू चाहिँ कतिपय देशहरूमा कुटनीतिक नियोग बनाएर राजदूत पठाएका छौँ, त्यही वार्ताको निम्ति त्यही छलफलको निम्ति पठाएको छौँ. तर मुलुकको हितमा काम गर्ने हामीले हो. अब अन्तिममा छु, जनताको हितमा काम गर्ने पाँचदलीय गठबन्धन फेरि भ्युतिन्छ भनेर यहाँकै केही नेताहरूले नि भन्नुभएको रहेछ. फेरि त्यसमा पाँचदलीय गठबन्धन भ्युतिँदै गर्दाखेरि फेरि एमाले एकातिर छ, फेरि जबकि माधव नेपाललाई उसैले प्रस्ताव गरिरहेको छ. यो के हुन्छ, अब समीकरण के हुन्छ, मलाई यति कुरा बताउनु. आज हामी 10 गते छौँ, 11 गते छौँ, भोलि 12 गते छ, पर्सि 13 गते मात्रै नोमिनेसन फाइल हो. यो धेरै दिन भए छैन यो छलफल चलेको, राष्ट्रिय सहमति कुरा उठेको पनि केही दिन मात्रै भयो. प्रधानमन्त्री अलिक पहिलेदेखि भनिरहनु भएको थियो, तर अहिले केही दिनदेखि यो चाहिँ अगाडि बढिरहेछ. मलाई के लाग्छ भनेदेखि चाहिँ यो सबै कुराहरूको टुङ्गो अब एक दुई दिनको बिचमा यी सबै समीकरण छ नि. अब समीकरण चाहिँ कसरी, समीकरणको सवालमा के छ भने पुरानो पाँचदलीय गठबन्धन अथवा अहिलेकै सत्ता गठबन्धन. मलाई के विश्वास छ भने माधव नेपालको पक्षमा नेपाली कङ्ग्रेसको समर्थन रहन्छ. यहाँको विश्वास, त्यो मेरो विश्वास हो. किन, विगतदेखिको जुन खालको हाम्रो सम्बन्ध र अहिलेको आवश्यकता पनि फेरि त्यो सम्बन्ध मात्रै कुरा पनि होइन, अहिलेको आवश्यकता भनेको राष्ट्रिय सहमतिको निम्ति त्यो ठाउँमा उहाँलाई राख्न सकेपछि त्यसपछि उहाँका पनि भूमिका हुन सक्छन् मुलुकको हितको निम्ति. पाण्डेजी, ऊ त यो सत्तै ढाल्ने, यो गठबन्धनै तोड्ने सकेसम्म भनेर भाषणै गरेर हिँड्या दलले, फेरि त्यसरी सबै राष्ट्रिय सहमतिमा आउँछ भन्नु त. उसले त राष्ट्रिय सहमति यो होइन, यो राष्ट्रिय सहमति हामीले गरेको ढोक्सै हो भनेर भनिनै सक्यो. त्यो त्यो होइन. हेर्नुहोस् जीवन, के छ भन्दाखेरि चाहिँ अब भन्न त कसले के मागिरहेको थियो, कसैले के मागिरहेको थियो, अब छ नि त फुच्चे फाचे. हामी चाहिँ सबैले अनेक खालका कुराहरू चाहिँ आफ्नो राजनीतिक पार्टीका मान्छेहरूलाई चाहिँ त्यो नआइदिए हुन्थ्यो छेक्नको निम्ति, अनेक खालका कुराहरू ऊ प्रधानमन्त्री भएकालाई बनाउनुहुन्न, अनि नयाँ मान्छे ल्याउनुपर्छ, अरू खालका नाम आएछन्, यो देशभित्र धेरै नागरिक छन्, 3 करोड त जनसङ्ख्या छ त यहाँ त्यहाँ, अनि त्यसमध्ये एउटा झिकेर ल्याउनुपर्छ, यो त कुनै तर्क होइन. हेर्नुहोस्, समयको परिस्थितिको अनि नेताहरूको अनुभवको मुलुकप्रति जनताप्रति चाहिँ उनीहरूको चाहिँ भावनाको कुरालाई कदर गर्दै हामीले चाहिँ त्यो ठाउँमा कङ्ग्रेस आएन भने, मलाई थोरैमा बताइदिनुहोस् है, मेरो समय पनि सकिनै सक्यो. यदि कङ्ग्रेस राष्ट्रिय सहमति आएन भने कसरी समीकरण अगाडि बढ्छ, त्यति मात्र बताउनुहोस् न मलाई. अब यसमा के छ भनेदेखि समी मलाई त अब आउँछ भन्ने विश्वासमा छु. उसले क्यान्डिडेट उठायो राष्ट्रपतिमा, उम्मेदवारी दियो 13 गते. मैले सोधेको प्रश्नमा मेरो चाहिँ अब त्यो त्यो सम्भावना नभएको प्रश्न सोध्नुभयो. काङ्ग्रेसले भोट दिन्छ, भोट सहमति आउँछ भन्ने विश्वासमा म छु. माधव नेपालको सवाल त्यो बेला नभए अर्को समीकरण बन्छ भन्ने नै लाग्दैन, मलाई लाग्दैन. किनखेरि यो राष्ट्रिय सहमतिका साथ अगाडि बढ्ने कुरा हो. यस्तो कुरामा पनि अब नेपाली कङ्ग्रेस चुक्यो भनेदेखि आग्रह हो नि, तपाईँहरूको चुक्यो भनेदेखि चुक्ने, अब अहिले पनि चुक्यो भनेदेखि ठुलो भूल हुन्छ नेपाली कङ्ग्रेसलाई, चाहिँ ठुलो गल्ती हुन्छ.
युवा साथीहरु त्यहाँका युवा साथीहरु मेरो अनुरोध छ हिजोसम्म एकीकृत समाजवादीले मलाई भोट दिन्छ भनेर ढुक्क बसेको छ कांग्रेस आज आएर उल्टो अनि दिएको त हो त हिजो दिएनौ परिस्थिति अर्को खालको परिवर्तन भएर आयो परिस्थिति ल्याए कुरा हो नि यो त त्यसपछि अब राष्ट्रपति पदमा 13 गते माधव नेपालको उम्मेदवारी हुन्छ त्यही अनुसार अगाडि बढ्छ होइन अब त्यो हुन्छ भनेर अहिले त अब यो एकदम टुङ्गो लाइसकेको कुरो त बनिसकेको छैन त्यसको निम्ति हिजो हामीले हाम्रो पार्टीले निर्णय गरेका छ हामी आजदेखि छलफल चलाउँछौँ सबै राजनीतिक पार्टीहरूसँग धेरै सहमति आइसकेको पनि हामीले अनुभव गरेका छौँ अरू राजनीतिक पार्टीसँग कुरा नगरेर हामीले यो कुरा गरेका छैनौँ जित्ने सम्भावना हुने बित्तिकै उम्मेदवार बनाउने हो जित्ने भन्नाले अब चाहिँ राष्ट्रपतिमा जति मतभार चाहिन्छ त्यो मतभार आउने सम्भावना हाम्रो पार्टीले सबभन्दा पहिला राजनीतिक पार्टीहरूसँग छलफल गर्छ केही छलफल चलाइसकेको पनि छ एमालेले त समर्थन गरि नै हाल्यो धेरै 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 राजनीतिक पार्टीहरूले समर्थन गरेको कारणले तपाईँ नै हुनुपर्छ माधव नेपालको विकल्प छैन भनेको धेरै राजनीतिक नेताहरूको आवाजले यो निर्णयमा पुगेको छ त्यस कारण चाहिँ मलाई के लाग्दाखेरि चाहिँ राष्ट्रिय सहमतिबाट टुङ्गिन्छ र चाहिँ त्यही अनुसारको चाहिँ हाम्रो उम्मेदवारी हुन्छ हस् यो समय र विचारको लागि धन्यवाद थ्याङ्क यू सो मच दर्शक समय सन्दर्भको समय सक्यो हामीलाई पनि आगे दिनुहोस् नमस्कार